नमस्ते, नेपालबाट पहिलो भ्लग सुरु गर्दैछु। यहाँ मेरो छोरी छ, भाइको छोरी, ऊ बोर्डिङ जाँदैछ। उसको झोलाको चाहिँ अब तौल पत्रिरहेछ, म जोक्दैछु। उसलाई स्कुल छोड्न जानु पऱ्यो आज। यहाँ मसँग एउटा जोक्ने मिसिन छ, झोला चाहिँ के जोखेर खै बिचरा नै आउँछ। छोरी चाहिँ यस्तो झोला चाहिँ बोकेर पढ्न जान्छ। अब यहाँ ल यहाँ जोड्दै जोड्दैछ ल, तिमी यहाँसम्म त त्यही ल, तिमी पनि देख्यौ न यहाँ। ल अब यहाँ हामी जोग्दैछौँ। के मेसिनै बिग्रिन्छ क्या हो न? यसका बाजे जोग्दैछु यहाँ। फेरि यो मेसिनले फेरि बिचमा काम गरेन कि क्या हो? ए के यो त मेसिनले काम राम्ररी गरेन, यो त कम पो देखाउँछ त यार। त्यसो एकदम गरौँ यसो यो। अब हेरौँ त्यहाँ, यहाँ जोख्ने मेसिनले काम गरेन, दोकानमा गएर यसलाई जोख्नुपर्छ। अब एकदम खुसी छ आज, अहिले झोला बोक्न नपरेर एकदम खुसी भयो। त्यहाँ होइन खुसी छौ झोला बोक्नु भएर? तिम्रो झोला गरुङ्गो छ कि छैन भन्नु? छ कि छैन? छैन, हलुका छ। अझ खपाउँ दुई किलो हल्कै हो। आउँदैन भयो झ्या हुन्छ, अरूतिर जोख्नुपर्छ है। के हुन्न क्या, यो भ्लग हो, तिमी पनि देखिन्छौ नि भ्लगमा। हेलो गाइज, भन शङ्करको गाउँको दोकानमा बस्नुहुन्छ है? त्यहाँ जोखेर नि बस्ने हो क्या? किन र के हुन्न, डराइ चाहिँ नि सुन्नु गाली गर्छ नि, डराइ किन मैले भनिदिएको छु। देख्दैन कि स्कुलकोले थाक्छु है तिमी त है, पुरा एक्सर्साइज हुन्छ। ल हे त्यहाँ गएर जोख्नुपर्छ है, किन ऊ हाम्रो अर्को भ्लगर चाहिँ त्यहाँ देखिएछ नि होइन, खै को भ्लगर थाहा लोड लाग्छ है। त्यस्तो त्यस्तो अनसेफ त भ्लगिङ गर्नु भन्दैन नि होइन, त्यस्तो असुरक्षित रूपमा होइन, मोटरसाइकल बसेर ती भ्लगरले के गर्न खोजेका हेर्नुहोस् त। एउटा हातले मोटरसाइकल चलाएको छ, अर्को हातले चाहिँ क्यामरा समातेको छ होइन, त्यो चाहिँ अलिक गर्नु भएन नि। अब हामी त्यहाँ दोकानमा जाँदैछौँ अनि हाम्रो छोरीको झोलाको तौल नाप्छौँ अनि कति रहेछ थाहा पाउँछ। र वेल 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 खै यहाँ यो झोला जोखौँ त। ओहो बाजु नमस्कार, नारायण यहाँ झोला जोख्नु पऱ्यो है, यो भ्लग हो। यो चाहिँ 5 किलो 40 ग्रामको झोला ल हेर्नुहोस् त, बिचारी त चिचिलोले यो आफै छैन यसले 5 किलो यस्तो छ हजुर हो, अहिले जोख्नु पर्छ है त्यसको झोला। अनसेफ भ्लगर चाहिँ उहाँले चाहिँ झिल्के तोरी हजुरको निराञ्जन होइन, निराञ्जन निराञ्जन एक हातले पुरा भिडियो बनाएर हिँड्दा थिएँ म, किनभने यहाँ कोही पनि थिएन पछाडि बाइक पछाडि होइन, नगरी भन्नुभएको सेफ राइड है। ओके, हाम्रो बाले चाहिँ उता सम्झिलाई पठाइदिने स्कुल सम्झिने भनेर यस्तो यहाँ युट्युबमा हो, टिकटक होइन, मान्ने भइसक्यो बुवा त सम्झिको लागि सम्झिनुको लागि भनेर पठाइ, यस्तो कुरा बुझाएर, यति धेरै कुरा बुझाएर यहाँ आमा चाहिँ फेरि यस्तो कुरा बुझाएर सम्झि सम्झिनेलाई चाहिँ पठाइदिनु पऱ्यो भनेर अरे यहाँ यो स्कुल स्किममा लाग्यो यो कुरा, यस यस्तो कुरा बुवा
कसैले पठाइदिने रे उता सम्झिनीले चाहिँ उता के अरे त्यो उसको यो उनको चाहिँ के उन काट्ने भएको भयो अरे यहाँ घर काटेको च्याङ्रोको चाहिँ रौँ सुकाएर पुरा यसलाई प्रोसेस गरेर यो पठाइदिने रे ल अब उता सम्झिनीले के पठाइदिन्छ हेर्नु बाँकी छ है अस्ति भाले पठाएको मैले बिर्सेँ चाहिँ यहाँ बहिले सम्झाउनु भयो भाले चाहिँ हामीले अस्ति ल्याएको थियौँ है ए अब म चाहिँ ससुरालीलाई कसैले पठाइदिनलाई बोकेर धोला बोकेर तल जाँदैछु तल साथी गाडीमा आउँदैछन् मेरो चाहिँ भाइ भने पनि साथी भने पनि अनि उनी चाहिँ पोखरा जाने काम गर्दैछु अनि म यसरी झोला बोकेर तल जाँदैछु अब यो झोला बोकेर म त्यहाँ बस्छु एकछिन पर्खिन्छु अनि हामीले चाहिँ कसैले पठाउने काम हुन्छ अनि आजको भ्लग चाहिँ अब जस पहिलो भ्लग हो नि त यहाँको अनि त्यही भएर खासै गतिलो भएन होला है त्यहाँदेखि केही छैन अब त्यहाँ साथी पर्खिँदैछु म घर यो चाहिँ घरबाट तल जाने बाटो हो खै अब कति लाखको बाटो यो थाहा भएन यता जस अर्जमतिरबाट भगुन्डेतिरबाट यो बाटो चाहिँ छोटो परिरहेको छ चौरातिर घुमेर जानु पर्थ्यो लगभग यसले एक किलोमिटर जति चाहिँ बाटो छोटो बनाएको छ अर्जम भगुन्डेतिरको चाहिँ मोटरसाइकल ट्याक्सीतिर चढेर आउने यात्रुहरूलाई चाहिँ तर यो बाटो चाहिँ यस्तो त्यहाँनिर चाहिँ पुरै ठाडो छ यति ठाडो छ कि अब कोही कोही अब सिकारु मोटरसाइकलवालाले त पछाडि मान्छे चढाएर आयो भने पछाडिको मान्छे घोप्टिन बेर हुँदैन पछाडिपट्टि त्यस्तो उकालो छ यहाँ हेर्न सक्नुहुन्छ यस्तो उकालो बाटो अब यहाँ अलिकति मान्छेहरू बसेर सरसल्लाह गरेर यताउतिको जग्गा यसो तान्तुन पारेर अलि राम्रो बाटो बनाएको भए सबैलाई राम्रो हुन्थ्यो घडेरी बन्थ्यो होला मान्छेहरूले तर अब यहाँ पहिला हिँड्ने सार्वजनिक बाटो थियो सानो डहरो भन्छौँ हामीले त्यो डहरो डहरो त्यो डहरोलाई चाहिँ यसरी विस्तार गरेर बाटो त ठुलै छ लामो तर यो ठाडो छ एकदमै ठाडो छ एकदमै घुँडा नै खुम्चिन्न क्या ठाडो ठाडै हिँड्न मिल्छ घुँडै खुम्चिन्न त्यति ठाडो छ क्या त्यति ओह्रालो घुँडा नै खुम्चिन पर्दैन मिल्दैन ठाड ठाडो घुँडा अलिअलि खुम्चिन्छ तर चाहिँ अब राजमार्ग छ बागलुङ बेनी राजमार्ग बागलुङ बेनी जुमसुम राजमार्ग भन्थ्यो क्या पहिला त तर खासै गाडीहरू त चल्ने थिएन तर उता मालडुङ्गा बेनी सडक चाहिँ एकदमै कति तिन चार वर्षदेखि अब बनाइ गरेको भएर त्यहाँ धुलो हिलो मैलो खाल्टो भएको भएर चाहिँ यो बाटोमा अहिले गाडीहरू अलि धेरै नै आउँछन् ए अघि मैले देखाएको बाटो यो है उकालो यस्तो उकालो छ भर्खर सामान छोडेर आएँ अहि सामान लिएर जाँदाखेरि त्यति धाउ भएको थिएन अहिले चाहिँ मलाई धाउ भयो है धाउ भयो यो उकालो भगवान् यस्तो बाटो किन बनाएको र भनौँ भने फेरि बाइकमा सर्र सुर्र गर्नु भएको छ